हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी हाम्रो यो आइटी आइटिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी ग्रेड टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई यो ट्रेङ्गल एन्ड क्वार्डिलेट्रल भन्ने च्याप्टर पढाइरहेको थिएँ र ट्याङ्गल अफ क्वार्डिलेट्रलमा चाहिँ हामीले योभन्दा अगाडिको सिरिजहरूमा चाहिँ धेरै नै खालको प्रब्लमहरू सल्भ गरिसकेको छौँ भने आज पनि हामी त्यस्तै खालको नयाँ टपिक नयाँ टाइपको चाहिँ क्वेसन सल्भ गर्नेछौँ मैले क्वेसन भेटिसकेको छु म क्वेसन लेख्न सुरु गर्छु तपाईँहरू पनि म सँगसँगै क्वेसन लेख्न सुरु गर्नु होला है त यहाँनिर के रहेको छ भन्दा यस्तो भन्दैछ इन द गिभन फिगर इन द गिभन फिगर एफसी इज प्यारल टु एबी

Parallel to B C one equals B E B E any E Z is perpendicular to A F and D H is B C one sa if easy if e Z equals to five centimeter A F is equals to twelve centimeter

यसको डायग्राम बनाउनु पर्दाखेरि चाहिँ हाम्रो यहाँनिर के के हुने भयो त एउटा सट्टको यस्तो दिएको छ तलपट्टि पनि यस्तै यस्तै खालको छ अनि यो र यो जोइन भएको छ र अर्को पनि जोइन त भएको छ तर एकछिनै में जो इन को सा? यो नाइन्टी डिग्रीमा जोइन भएको छ अनि यो आएर चाहिँ यहाँनिर जोइन भएको छ है यो कहाँनिर पर्छ भन्ने हेरौँ यो यहाँनिर पर्दैन एक दुई यो चाहिँ आउँछ यहाँनिर आउँछ है ल यो भयो अनि त्यस पछाडि हामीलाई के दिएको छ भन्दा अर्को कुरा पनि यहाँनिर दिएको छ यो आउँछ यतापट्टि कता आउ जान्छ जोइन हुन्छ र यो पनि त्यसरी नै जोइन भएको छ यस्तो छ अनि यो र यो चाहिँ परपेन्डिकुलर तानिएको छ यहाँनिर ठ्याक्कै परपेन्डिकुलर तानिएको छ है परपेन्डिकुलर यो यस्तो भन्छ यो एच भयो यो डी भयो यो सी भयो यो सी पछाडि हाम्रो अरू के के हुन्छ ए बी जी जिई एफ यस्तो भनेको छ अब प्यारल चाहिँ हामीलाई के के दिएको छ यो प्यारल टु यो अनि यो प्यारल टु यो र यो प्यारल टु यो भनेर दिएको छ अब मेजरमेन्टहरूको बारेमा कुरा गर्नुपर्दा के के दिएको छ इजी इजिकल्स टु फाइभ सेन्टिमिटर इजी भनेको चाहिँ के छ फाइभ सेन्टिमिटर यो भनेको फाइभ सेन्टिमिटर अरे अनि त्यस पछाडि एएफ भनेको टुवेल्भ रे एएफ भनेको के छ एएफ भनेको टुवेल्भ सेन्टिमिटर रे है यहाँदेखि यहाँको भेल्यु अनि बिसीको सिक्स सेन्टिमिटर बिसी भनेको सिक्स सेन्टिमिटर अब हामीलाई पत्ता लगाउनु पर्ने डिएचको भेल्यु है वै? डिएचको भ्यालु पत्ता लगाउनु पर्ने हो हामीले यसलाई कसरी पत्ता लगाउन सकिन्छ होला सो हेरौँ त यो पत्ता लगाउनको लागि चाहिँ हामीले यो पत्ता लगाउनको लागि चाहिँ हामीले यसलाई बेस मानियो भने हेर्नुहोस् है यो वाला प्यारालोग्राममा हेर्नुहोस् त यो वाला प्यारालोग्राममा हेर्नु है यतिमा हेर्नुहोस् अनि यसरी हेर्नुहोस् है एकचोटि हाम्रो यदि मैले यो यो वालालाई चाहिँ मैले यो वालालाई चाहिँ मैले यदि के भने बेस भने भनेदेखि हाम्रो यो भनेको त पर्पेन्डिकुलर छ पर्पेन्डिकुलर भन्ने बित्तिकै यो भनेको के भयो हाइट भयो हाइट टाइम्स बेस भनेको यसको एरिया आउँछ यसको एरिया आइसके पछाडि हेर्नुहोस् त एउटै बेस बिट्विन एउटै प्यारल लाइन भने पछाडि यसको एरिया र योवालाको एरिया एउटै हुन्छ होइन त योवालाको एरिया एउटै आउँछ अनि एरिया भइसके पछाडि यो भनेको अब हामीलाई अर्को बिसीको दिएको छ बिसी बिसी भनेको सिक्स सेन्टिमिटर दिएको छ है ए बिसी अँ यो सिक्स सेन्टिमिटर दिएको छ है बिसी बिसी भनेको सिक्स सेन्टिमिटर दिएको थियो अब यो त्यस पछाडि चाहिँ के हुन्छ यो बेस भयो हामीलाई चाहिएको हाइट हो जब कि हामीलाई एरिया पनि पत्ता हुन्छ एरिया पनि थाहा हुन्छ भने पछाडि बाँकी रहेको कुराहरू त सल्भ गर्न गाह्रो भएन अब त्यसो भएपछि हामी के गर्ने भयौँ सुरुदेखि सल्भ गर्न लाग्ने भयौँ है त हियर पहिला दिएको कुराहरू लेखौँ इजी भनेको फाइभ सेन्टिमिटर एएफ भनेको बाह्र सेन्टिमिटर बिसी भनेको सिक्स सेन्टिमिटर यो कुराहरू भयो है अब हामीलाई के थाहा छ विन हो एरिया अफ के को एरिया एउटै हुन्छ एबिइएफ इजिकल्स टु एरिया अफ A, B, त e, D अब हेर्नुहोस् है के के हुन्छ एबिइएफ e, के पसाडी एबिएफको एरिया निकाल्ने कसरी हो हा के अरे बेस टाइम्स हाइट हो जबकि यसको बेस भनेको के के छ बेस टाइम्स हाइट है बेस भनेको के छ ए एफ भनेको यसको के भयो बेस है टाइम्स हाइट भनेको यसको लागि के छ फाइभ सेन्टिमिटर फाइभ सेन्टिमिटर त सेन्टिमिटर जिई हुने भयो है जिई भयो अब एरिया अफ एबिसिडीको लागि हामीले के गर्छौँ बेस टाइम हाइट यसमा पनि के गर्ने यसरी हेर्ने र बेस कतापट्टि पार्ने बेस भनेको यो भागलाई मान्ने बिसीलाई बेस मान्ने बिसी टाइम्स अब ऊ भनेको के हुने भयो अर्को यसको हाइट भनेको डिएच हुने भयो डिएच हुने भयो है अर एएफको भ्यालु कति एएफ भनेको बाह्र टाइम्स जिई भनेको फाइभ सेन्टिमिटर हो फाइभ सेन्टिमिटर स्क्वायर नै भनिदिउँ एरिया भएर बिसी भनेको सिक्स सेन्टिमिटर टाइम्स डिएच मैले यो सिक्सलाई तल डिभाइड गर्न पठाएँ भने के बाँकी रहने भयो बाह्र पन्चास साठी साठी बाई छ भनेको दस आउँछ है दस सेन्टिमिटर स्क्वायर बाई सेन्टिमिटर इक्वल्स टु डिएच डिआर फोर डिएचको भ्यालु कति आयो दस सेन्टिमिटर ल यो नै हाम्रो एन्सर हो है त ल अब हामी नेक्स्ट क्वेसन हेरौँ त के भन्दैछ कोइसनले द एरिया अफ Area of two parallelogram are equal, and their altitudes are six centimeter and nine centimeter. If the base of base of the first parallelogram इज टुवेल्भ सेन्टिमिटर फाइन्ड द बेस अफ बेस अफ द सेकेन्ड प्याराले ग्राम भन्छ ल एकचोटि क्वेसनलाई राम्रोसँग पढाउँ है के भनेको छ द एरिया अफ टु प्यारालोग्रामस आर इक्वल एन्ड देयर अल्टिट्युड आर यति र यति भनेर भनेको छ है त इफ द बेस अफ द फर्स्ट इज यति फाइन्ड द बेस अफ द सेकेन्ड भनेर भन्छ यसको पनि कुरा माथिको जस्तै हो अल्टिट्युड भने पछाडि इक्वल भन्ने बित्तिकै एउटा बेस त तिनीहरूको के हुनु पऱ्यो सेम नै हुनु पऱ्यो है एउटा बेस अनि मानिलिउँ एउटा टा एउटा प्यारालोग्राम यतातिर गएको छ अरे यस्तो भयो एउटा प्यारालोग्राम अनि यसको यो प्यारालोग्रामको लागि चाहिँ बेस भनेको चाहिँ यो हुने भयो है यो सपोज गर्नु है यसको लागि बेस भनेको यो हुने भयो अब हामीले यसरी हेर्नु पर्दा यसको अल्टिट्युड भनेको के हुने हुनुपर्ने भयो योसँग ठ्याक्क पर्पेन्डिकुलर भएको लाइन हुनुपर्ने भयो यो भयो यसको अल्टिट्युड अल्टिट्युड कति भन्छ फर्स्टको अल्टिट्युड सिक्स सेन्टिमिटर अनि अर्को पनि के हुनु पऱ्यो योसँग इक्वल त हुनु पऱ्यो इक्वल हुनको लागि के हुनु पऱ्यो एउटै प्यारल लाइनको अन्डरमा भनेको यही प्यारल लाइनको अन्डरभित्र यसैभित्र र बेस पनि यही राखौँ एकछिनको लागि दुइटाको बेस यही राखौँ त्यसो भयो भने एरिया इक्वल देखाउन सकिन्छ तर यसको यो चाहिँ जता पनि जान पायो है प्यारालोग्राम हो नि त यो भयो हाम्रो अर्को प्यारलोग्राम अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि ल यो भयो हाम्रो अर्को प्यारालोग्राम अब यसको अल्टिट्युड भनेको यदि हजुरले यसलाई बेस मान्नु भयो भा भने यसको अल्टिट्युड भनेको के आउने भयो था? त ठ्याक्कै यो आउने भयो नाइन्टी डिग्रीवाला अब हामीलाई पत्ता लगाउनु पर्ने के छ यो सिक्स सेन्टिमिटर दिएको छ अनि यो भनेको कति दिएको छ बाह्र सेन्टिमिटर अनि हामीलाई अर्को के दिएको छ यसको भ्यालु चाहिँ पत्ता लगाउनु पर्ने छ यो दिएको छ नाइन सेन्टिमिटर ठ्याक्कै अहिलेको जस्तै क्वेसन हो केही गाह्रो छैन है के गर्ने विन नो विन हो पहिलासम्म डायग्राम चाहिँ बनाउने है डायग्राम बनाएर मार्किङ गरिदिउँ मार्किङ गर्नुपर्दा जी भन्ने e, अनि एरिया अफ प्यारालेग्राम एबिसिडी एबिसिडी होइन प्यारालेग्राम कति भयो भन्दा ए बी एफ एबिएफजी इजिकल्स टु एरिया अफ के के हुने भयो प्याराले ग्राम एबिडिई हुने भयो अब यो भनेको के हुने भयो एरिया अफ एबिजिई भनेको बेस टाइम्स हाइट भनेको अल्टिट्युड बेस भनेको कति छ एजी टाइम्स अल्टिट्युड भनेको नाइन सेन्टिमिटर इजिकल्स टु अब यो वालाको यसको लागि के हुन्छ बेस टाइम्स हाइट भनेको कति आउने भयो बाह्र इन्टु छ अर मैले के भने भन्दा यसलाई चाहिँ तलपट्टि गएर डिभाइड भइजा भनेर पठाएँ भने बाह्र इन्टु छ बाई नौ बाह्र छक्का कति हुन्छ बाह्र छक्का एक सय आठ एक सय आठ डिभाइड बाई नौ भनेको कति हो बाह्र होइन होला पहिलो कुरा त यो एक सय आठ हुँदैन होला बहत्तर पो हुन्छ होला बहत्तर भन्छ यो आयो आठ मात्रै है त ल आठ सेन्टिमिटर चाहिँ हाम्रो एन्सर रहेछ यसरी हामीले यस्तो खालको क्वेसनहरूलाई सल्भ गर्न सकिन्छ र यसैसँग जोडेर चाहिँ म एउटा अर्को क्वेसन पनि लिन चाहेँ हुन त यो अलिकति अर्कै खालको छ तर पनि हामीले यसलाई यसैमा मिसाएर सल्भ गरौँ है त क्वेसन चाहिँ अर्कै अर्कै खालको छ तर पनि यो यहीँ गरिदिउँ यो स्क्वायरको एरिया पत्ता लगाउने अब हामीले यहीँ एकचोटि पढौँ अनि त्यहाँ पछाडि यस यसको च्याप्टर क्लोज गरौँला इन द गिभन फिगर इन द गिभन फिगर के भन्दैछ एबिसिडी इज अ स्क्वायर भनेको एबिसिडी भनेको स्क्वायर रहेछ इफ डायग्नल बिडी भनेको चाहिँ थ्री रुट टू सेन्टिमिटर छ भने फाइन्ड द एरिया अफ एरिया अफ एबिसिडी यो चाहिँ मैले किन गराएको भन्दा हामीले स्क्वायरको एरिया निकालेँ अहिलेसम्म कतै पनि सल्भ गरेको छैन त्यही भएर मैले यहाँनिर यसो देखाइदिएको है देख ल यसैमा सल्भ गरेर अनि हामीले यसको पनि च्याप्टर क्लोज गरिदिन्छौँ यो भयो अनि यसलाई थ्री रो टू सेन्टिमिटर भन्छ अनि यहाँनिर डी दिएको छ कहिल्यै पनि स्क्वायरको यदि हामीलाई डायगोनल दिएको छ भने त्यसको भ्यालु निकाल्न एरियाको भ्यालु निकाल्न त्यस्तो गाह्रो हुन्छ र हुँदैन है सजिलोसँग सल्भ गर्न सकिन्छ कन्सेप्चुल्ली पनि बुझाइदिन्छु म तपाईँहरूलाई अनि यसको एरिया निकाल्ने फर्मुला पनि भनिदिन्छु है कुनै पनि स्क्वायरको एरिया निकाल्ने कसरी हो लेन्थ टाइम्स लेन्थ अथवा एल स्क्वायर हो यहाँनिर एल भनेको यो साइड हो हो है यो एल भइसके पछाडि स्क्वायरको कन्डिसनमा यो पनि एल यो पनि एल यो पनि एल अब हेर्नुहोस् है मैले के भने भन्दा एकछिनको लागि योवाला ट्राइङ्गललाई मात्रै लिएर हेर्नुहोस् त योवाला ट्राइङ्गललाई लियो भनेदेखि उने भायो बन्दा? आ, यो भायो? 90 के हुने भयो भन्दा यो भनेको हाइपोटिन हुने भयो यो त नाइन्टी डिग्री भयो नाइन्टी डिग्री भइसके पछाडि के हुन्छ त यो परपेन्डिकुलर यो बेस ल हाम्रो पाइथेगोरसहरू थ्योरम लगाउनु पर्दा के हुन्छ त थ्री रुट टू हाइपोटिनको स्क्वायर भनेको परपेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हो तर हेर्नुहोस् त भ्यालुहरू राख्नु है थ्री स्क्वायर भनेको नाइन नाइन रुट टू नाइन टाइम्स फोर इजिकल्स टू के हुने भयो पी स्क्वायर पी भनेको एल स्क्वायर प्लस एल स्क्वायर भनेको यतापट्टि पनि एल स्क्वायर अर यो एल स्क्वायर भनेको टु एल स्क्वायर आयो नाइन टाइम्स फोर इजिकल्स टु टु एल स्क्वायर अर नाइन फोर चाहिँ कति थर्टी सिक्स बाई टू इजिकल्स टु एल स्क्वायर अर एट्टिन एट्टिन आयो थ्री रु टू ए टु यहाँ त 2 पो हुन्छ त रुट टूको स्क्वायर भनेको टु अर एट्टिन बाई भनेको नाइन नाइन इजिकल्स टु एल स्क्वायर एल स्क्वायर भनेको के हो एल स्क्वायर भने के हो एल स्क्वायर भनेको एरिया सकियो कुरा यति नै हो के यति नै हो गर्ने नै है सकियो मजा आयो है ल हामीले यो पनि सल्भ गरिहाल्यौँ अब यस्तै खालको अर्को एउटा क्वेसन पनि हेरौँ न त हामीलाई एरियाबाट डायगोनल निकाल्ने आयो अब हामी निकाल्छौँ ल अर्को क्वेसन यहाँनिर के छ भन्दाखेरि इफ एरिया अफ अ स्क्वायर इज इज वान हन्ड्रेड सिक्सटी नाइन सेन्टिमिटर स्क्वायर फाइन्ड एसी भनेर यहाँनिर एउटा डायग्राम दिएको छ यो गरेको छ हामीलाई चाहिँ यहाँनिर एसीको भ्यालु चाहिँ पत्ता लगाउनु छ है यो ए भन्छ बी सी बिसी डिरे एसीको भ्यालु कति हुन्छ पत्ता लगाउनु पर्ने केही पनि गाह्रो कुरा छैन है हामीले यसलाई चाहिँ त्यही अघि गरेको जस्तैको ठ्याक्कै उल्टो गऱ्यौँ भने चाहिँ निकाल्न सकिन्छ है एल स्क्वायर भनेको के हो एरिया भनेको के हुन्छ ए कोइसनले नै दिएको छ वान सिक्सटी नाइन सेन्टिमिटर भनेर हामीलाई के पनि थाहा छ एरियाको फर्मुला पनि थाहा छ एरियाको फर्मुला भनेको के हो वान सिक्सटी नाइन इकल्स टु एल स्क्वायर एरियाको फर्मुला एल स्क्वायर होइन त एल स्क्वायर भयो है अब यो एउटा कुरालाई एड गरिराख्ने एकछिनको लागि देन अल्सो फ्रम राइट एङ्गल ट्राइङ्गल मैले के भने उयो ट्राङ्गललाई लिएँ है एकछिनको लागि यो ट्राङ्गललाई लिनु पर्दाखेरि यो एल भयो है यो ट्रेङ्गललाई लिनु पर्दाखेरि फर्म राइट एङ्गल ट्रेङ्गल एबिसी यो तिनवटाबाट हेर्दाखेरि के देखियो त एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर जब एच स्क्वायर भनेको के छ एसी इक्वल्स टु पी भनेको uh, के छ पी भनेको एबीको स्क्वायर एबीको स्क्वायर प्लस बी भनेको बी भनेको कति हो बिसीको स्क्वायर हो बिसीको स्क्वायर एसी भनेको त एसी नै भइहाल्यो एबी भनेको चाहिँ एबी भनेको एल स्क्वायर प्लस एल स्क्वायर इजिकल्स टु वान सिक्सटी नाइन प्लस वान सिक्सटी नाइन यो भनेको कति आयो टु टाइम्स वान सिक्स नाइन अर एसी इजिकल्स टु भयो अर एसी स्क्वायर है स्क्वायर एसी स्क्वायर अर एसीमा स्क्वायर हटाउनको लागि मैले के गर्नुपर्छ यतातिर अन्डर रुट लगाउनुपर्छ टु टाइम्स वान सिक्स नाइन यो वान सिक्स नाइन स्क्वायरबाट बाहिर निस्कियो तेह्र बनेर भनेपछि एसीको भ्यालु के आयो तेह्र रुट दुई सेन्टिमिटर ल यो भयो हाम्रो एन्सर है त ल यति नै गर्छौँ आज हामीले योभन्दा नेक्स्ट सिरिजमा हामी अरू भेराइटीको क्वेसनहरू लिएर आउनेछौँ त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला केही कुरामा प्रब्लम आयो भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा अनि यति नै हो यति भन्दै बिदा माग्न चाहन्छु धन्यवाद